सो गाइज लेट्स टक अबाउट द नेस्टेड लुप होइन। हामीले अब फर लुप त हेऱ्यौँ होइन। अब फर लुपको एउटा एडभान्टेज भनेको चाहिँ अब फर लुप चाहिँ नेस्टेड लुपहरूमा चाहिँ युज गर्न एकदमै सजिलो छ होइन। अब नेस्टेड लुप भनेको के हो भनेर चाहिँ नझिक्किनु होइन। यो भनेको सिम्पल हो, यदि लुपभित्र अर्को लुप छ भने, जस्तै यसरी लुपभित्र अर्को लुप छ भने त्यसलाई नेस्टेड लुप भन्छ। यो वाइलको केस पनि हुनसक्यो, डु वाइलको लुप पनि के अरे डु वाइल लुपको केस पनि हुनसक्यो है। भनेको नेस्टेड लुप भनेको लुपभित्र अर्को लुप छ भने नेस्टेड लुप हो होइन। अब इनर लुप चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ एकपल्ट आउटर लुप एक्जिक्युट हुँदाखेरि अथवा इच इटरेसन हुँदाखेरि चाहिँ यो इनर लुप चाहिँ एउटा कम्प्लिट साइकल चल्छ क्या। जस्तो भनेको आई इक्वल्स टु 1 छ भनेदेखि यो फर्स्ट आउटर एकचोटि चल्दाखेरि के हुन्छ, आई इक्वल्स टु 1 टु 1, फेरि त्यसपछि आई इक्वल्स टु 2 के अरे सरी आई इक्वल्स टु 1 हुँदाखेरि जे इक्वल्स टु 1 भयो, एउटा इटिरेसन जे इक्वल्स टु 2 भयो, जे इक्वल्स टु 3, यो कन्डिसन मिट नभएसम्म चाहिँ के हुन्छ ए फर इच इटिरेसनको लागि यो चाहिँ कम्प्लिट साइकल रन हुन्छ है। जस्तो अब यो 3 भइसकेपछि के हुन्छ, यो टर्मिनेट भयो, त्यसपछि के हुन्छ, अब यो इन्क्रिमेन्ट भएको यो ब्लक यो कोड ब्लक त अब कम्प्लिट भइसक्यो। कम्प्लिट एक्जिक्युट भइसकेपछि के हुन्छ, आई प्लस गरेपछि 2 हुन्छ, अनि चाहिँ 2 को लागि फेरि 1 2 3 सम्म यसरी चल्ने भयो है। एउटा इक्जाम्पल यसलाई हेरिहालौँ होइन। इक्जाम्पल चाहिँ यसलाई कपी गरौँ, अनि त्यसपछि यहाँ पनि आउटपुट आएको छ हाम्रो आफ्नो उसमा चाहिँ। अरू यसलाई टर्मिनेट गरेर नि हेरौँला, अलिकति ट्विक गरेर अलिकति चेन्ज गरेर नि हेरौँला, अलिकति फास्ट हुन्छ यहाँनिर होइन। सरी मैले डट राखेँ सुरुमै। हाम्रो के हुन्छ भन्दाखेरि नेस्टेड लुप डट सी भनेर बनाएँ मैले। त्यसपछि यसलाई पेस्ट गरौँ, यसलाई फर लुपलाई हटाइदिउँ, त्यसपछि के गरौँ, यसलाई रन गर्दाखेरि के हो, आउटर 1 भयो, त्यसपछि इनर 1 2 3 है। अब यहाँनिर के छ, जेको भ्यालु 1 2 3 भयो, अनि आईको भ्यालु 1 छ है। त्यसपछि अब आउटर 2 भयो होइन, इनर फेरि 1 2 3 भयो। अब यसलाई हामीले ट्विक गरेर हेरौँ, यसलाई चाहिँ के गरौँ, यसलाई 3 बनाऊँ होइन, 3 बनाऊँ, त्यसपछि यसलाई 2 बनाऊँ। अब यो कतिचोटि रन हुन्छ होला त भनेको अब यो 2 चोटि रन हुने भयो, यो 3 पल्ट रन भयो, यो पनि 6 चोटि नै हुने भयो है। जस्तो यसलाई एक्जिक्युट गरी हेरौँ भनेको अब आउटर 1 2 3 भयो, 1 2 3 4 5 छ है। यसरी चाहिँ इनर लुप चाहिँ कति 6वटा इटरेसन भयो, आउटर चाहिँ 3वटा इटरेसन भयो है। यसरी चाहिँ के हुन्छ भन्दाखेरि नेस्टेड लुपले चाहिँ यसरी काम गर्छ है। इट इज सिम्पल एज द्याट है, त्यस्तो केही गाह्रो छैन।